नेत्रावती डाब्जङ गाउँपालिकाको वडा नम्बर 3 यो सेमजङ गैरामा रहेको यस पकारा क्षेत्र पछिल्लो समय आन्तरिक र बाह्य पर्यटकको केन्द्र बन्दै गइरहेको छ। यस क्षेत्रमा 2071 सालमा अष्टचैत्य छोरतेन निर्माण भएको थियो भने अहिले भर्खरै गुरु रिम्पोछे पद्मसम्पको मूर्ति प्रतिस्थापन गरिएको छ। यस क्षेत्रमा अरू के पनि छन् भने पर्यटकीय हिसाबले हेर्दाखेरि वाकारह क्षेत्र जहाँ वार्षिक रूपमा एउटा फुटबल प्रतियोगिता आयोजना पनि हुन्छ, एउटा ताल छ। यहाँ आएर उभिएर हेर्दाखेरि अन्नपूर्ण हिमश्रृङ्खलादेखि लिएर गएर माछापुछ्रे हिमशृङ्खला, त्यस पछाडि गएर गणेशिमाल हिमशृङ्खला लगायत एकदमै यो मौसम खुलेको बेलामा चाहिँ यहाँ यो नेपालबाट देखिने अधिकांश हिमशृङ्खलाहरू चाहिँ यस टापुमा आएर हेर्न अवलोकन गर्न सकिने अवस्था रहेको छ भने यहाँको यो गुम्बा व्यवस्थापन समिति र यहाँको यो गुम्बा व्यवस्थापन समिति र स्थानीय वाकार युवा क्लबले चाहिँ यहाँ यो क्षेत्रलाई चाहिँ विशेष गरी एक दिने पर्यटकको लागि चाहिँ यो दैनिक घुम्न एक दिने पर्यटकलाई केन्द्रमा राखेर चाहिँ यो पर्यटकीय गन्तव्यको रूपमा विकास गरिरहेको छ। बिहान फर्केर सदरमुकाम धादिङबेसीदेखि र नुवाकोटदेखि चाहिँ करिब 30 किलोमिटरको दूरीमा मात्रै रहेको छ। धादिङबेसीबाट आउँदाखेरि आधा बाटो चाहिँ पक्की पनि हामी यात्रा गर्न सक्छौँ। यो आधा बाटो अफरोड बाटोमा यात्रा गरेर बिहान सदरमुकामदेखि हिँडेको एक दिनको समय सदुपयोग गरौँ, बिदाको दिनको सदुपयोग गरौँ भनेर कतै धादिङको आसपासको ठाउँ घुमौँ भन्नेहरूका लागि चाहिँ यो वाकारह क्षेत्र चाहिँ अहिले पर्यटकीय गन्तव्यको रूपमा बिस्तारै विकसित हुँदै गइरहेको छ। Oh, my God.
ओर्सेको चाहिँ हाम्रो मूर्ति उ गरेर चाहिँ अहिले चाहिँ 4 वर्ष भइसक्यो यहाँ अब जुन यो तयार भयो हजुर अझै चाहिँ हाम्रो चाहिँ एकदम पर्यटक क्षेत्र चाहिँ हाम्रो एक नम्बरमा चाहिँ सबभन्दा चाहिँ हाम्रो चाहिँ एकदम चाहिँ राम्रो ठाउँ हो यहाँ सब ठाउँमा चाहिँ देखिन्छ सबै ठाउँबाट चाहिँ एकदम चाहिँ धेरै चाहिँ राम्रो चाहिँ ठाउँ हो यो त्यही भएर चाहिँ मैले यहाँ अझै पनि चाहिँ म चाहिँ रिक्वेस्ट गर्दैछु यहाँकै लागि मैले म एउटा पर्यटन क्षेत्रमा करिब करिब 30 वर्षसम्म बिताइसकेको मान्छे भएको कारणले म देशका धेरै ठाउँ पुगेको छु मैले अघि नै भनिसकेँ म यो ठाउँमा आएको चाहिँ करिब करिब मेरै पालिका भए पनि म पहिलोचोटि आएँ मलाई यहाँ पहिलोचोटि आउँदाखेरि के अनुभूति भयो जुन मूर्ति आज जुन बुद्धको मूर्ति प्रतिष्ठापन हुँदैछ अब यसको कार्यक्रम हुँदैछ अनि यहाँबाट जुन हिम श्रृङ्खला देखेँ त्यो देख्दा चाहिँ हामी घान्द्रुक भन्छौँ हामी अन्नपूर्ण भन्छौँ हामी अब नगरकोट भन्छौँ पकनी भन्छौँ त्यसको दाँजोमा पनि म आज यहाँ आइपुग्दाखेरि त्योभन्दा पनि एउटा अर्ग्यानिक र राम्रो छ भन्ने अनुभूति मलाई भयो ठाउँलाई पर्यटनको विकास गर्न पर्यटनको सम्भावना बोकिया छ गणेश हिमाल एरियालाई पर्यटन आरक्षण क्षेत्र घोषणा गर्नुपर्छ जसरी मनास्लु कन्जर्भेसन एसिया एरिया घोषणा भयो त्यहाँ टुरिज्मको विकास हो त्यसै गरी यो समग्र गणेश हिमालको पनि विकास हुनुपर्छ र त्यसलाई हामी करिब करिब पर्यटन व्यवसायमा धादिङका धेरै मान्छेहरू छौँ हामी यो सबैको माग लिएर मैले यो कुरा भन्दैछु त्यसमा पनि यो ठाउँबाट गणेश हिमाल जाने एउटा रुट बनाउनुपर्छ यो स्यामजुङ यो गैरा यो जुन अहिले कार्यक्रम भइरहेको स्थललाई चाहिँ एउटा गन्तव्यमा को विकास गर्नुपर्छ भन्ने मलाई चाहिँ त्यो लागिरहेछ Thank you.
चाहिँ अब सेमजोङ नेत्रवती टपसङ तिन अनि म चाहिँ मिना तामाङ हो। म खुसी लाग्यो आफ्नो गाउँमा बनाउँदाखेरि यसरी नपाउँदा अब कुनै कति मान्छे खर्च गरेर आइराख्नु भएको छ तर हाम्रो चाहिँ एकदम घुम्नु पाउँ त अब दिनकै घिन्न पाउँछ। अब एक दिनमा अब आज घुम्यो अब दिनभरि बसेर नि हामी घर जानु पाउँछ एकदम खुसी छ। अनि एकछिन अब के हो भने सकिन्छ गाउँमा डुलिन्छ अनि वन बाख्रा पहिलादेखि घुमिरहेको ठाउँ अनि तल माथि सबै ठाउँ पछि पनि यस्तो रमाइलो भयो सबै ठाउँ। सर फर्स्ट हुनुभयो होइन त यो लाइन सबभन्दा फर्स्ट तपाईँ हो। कुलाई दर्शन गर्नलाई आउनु भएको छ थाकेर अलिअलि बोसो घरलाई जस्तो मामा र भाइको चाहिँ लो पहिला चोला निसे दर्शनलाई दर्शन पोखलिनु वेदो भयो डोङ्गो मारि आलाम आछाको त धादिङको सदरमुकाम धादिङबेसीबाट र नुवाकोटको सदरमुकाम नुवाकोट त्रिशुली बटारबाट यहाँ आउनलाई चाहिँ एक डेढ घन्टाको मोटर बाटोबाट आउन सकिन्छ र बेलुका फर्किन सक्ने एउटा सम्भावना छ। यहाँको प्रकृतिमा विचरण गरेर बिहान एकै दिनमा बिहान आएर बेलुका फर्किन सक्ने एउटा सम्भावना छ। अहिलेसम्म यो ठाउँ भनेको एउटा नयाँ गन्तव्य हो। यहाँको विकास निर्माणहरू हेर्ने हो भने विकास उन्मुख रूपमा अघि बढिरहेको छ। यहाँ निरन्तर रूपमा विकास बढ्दै गइरहेको छ। यहाँ विशेष गरेर हेर्न सकिने ठाउँहरू भनेको अष्ट चैते छोर्तेन छ, यहाँ पुरानो गुम्बा छ र यी डाँडाहरू यहाँ माथि तपाईँ देख्न सक्नुहुन्छ सिङ्ला माने, त्यहाँ पुरानो माने छ जुनलाई जसलाई तामाङ भाषामा कुङ्गर भनिन्छ र यो पछाडि जम्बल गोम्बो डाँडामा हालसालै बनेको गुरु नेम्पोर्चेको मूर्तिले यहाँको थप आकर्षण बढाएको छ। Thank you.
बेला घाम लाग्यो तपाईँहरू मन्त्री लिन जाने तपाईँहरू मन्त्री आउने भनेर कुरो बस्यो हो हामी ए गोले गोले
नजाने यहाँबाट आउनुहुन्छ अहिले ताली लगाइदिनु खोप खाली ठाउँमा हाम्रो मन्त्रीज्यू आइपुग्नु भएको छ, स्वागत छ, ताली लगाइदिनु होला। अब यो चाहिँ हाम्रो एउटा धर्मचक्र खोर्लो भन्छ, विश्व शान्तिको धर्मचक्र खोर्लो चाहिँ त्यहाँ स्थापना गर्ने। अब मन्त्रीज्यूबाट यसमा शिलान्यास हुनु छ आज, अनि यसमा चाहिँ विश्व शान्तिको 1 करोड बुद्धको मन्त्रहरू त्यसभित्र हुन्छ। यो 24 घन्टा चाहिँ परिक्रमा गरिदिन्छ, विश्वलाई शान्ति दिनु चक्र। ल ताली, हाम्रो मन्त्रीज्यू आइपुग्नु भयो, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रीको आगमन भइसकेको छ। यहाँ सबैले बनभार तालीबाट स्वागत गरिरहेको हार्दिक अनुरोध गर्न चाहन्छु। फोटो खेल्नु पर्यो।
हाम्रो हर्षण ग्राम को कार्यक्रम फेरिमा जोड्न चाहन्छु धन्यवाद। हाम्रो प्रमुख अतिथि हाम्रो मञ्चमा उपस्थित भइसकेर पनि आफ्नो आसन ग्रहण गरिसक्नु भएको छ अनि अब कार्यक्रमलाई कति पनि ढिलो नगरिकन म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। हाम्रो आसन ग्रहणको कार्यक्रम बिचमा पनि चलि नै रहनेछ, तसर्थ म आसन ग्रहणको क्रमलाई बिचमा बिचबिचमा पनि जोड्ने यहाँहरूको माझमा प्रतिज्ञा गर्दै आजको यस कार्यक्रममा उपस्थित हुनुभएका प्रमुख अतिथि, विशेष अतिथि, धर्म गुरुज्यूहरू र उपस्थित हुनुभएका सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई आफ्नो मन्तव्यद्वारा स्वागत गरिदिनुको लागि म यस जम्बल गुम्बाको अध्यक्ष हर्क धेरै धेरै स्वागत छ सम्पूर्ण यस धर्मसभामा सहभागी हुनुभएको सम्पूर्ण भक्तजनहरूमा र मन्त्रीगण हाम्रो धर्मगुरुहरूमा धेरै धेरै म जम्बलदत्त दुखाङको जम्बलदत्त दुखाङको व्यवस्थापन समितिको अध्यक्षको तर्फबाट सबैलाई धेरै धेरै स्वागत स्वागतम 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 धन्यवाद। हाम्रो गुम्बा अध्यक्षजीलाई यहाँहरू सबैलाई आफ्नो छोटो मन्तव्य मार्फत यहाँहरू सम्पूर्णलाई स्वागत स्वागत भनेर जानुभएको छ। साँच्चीकै यहाँहरू सबैले हामी अन्तरात्मदेखि हृदयदेखि नै यहाँहरूलाई स्वागत गर्न चाहन्छु र साथसाथै म आसन ग्रहणको क्रमलाई जोड्न चाहे हामी एउटा धार्मिक स्थलमा हामी त्रिरत्न वन्दनापछि हामी पञ्च ग्रहण गर्नेछौँ। त्रिरत्न वन्दनाको जुन बुधाहरूलाई म वाचन गर्नेछु, यहाँहरूले पनि पछ्याउनुको निमित्त म अनुरोध गर्छुदम Yeah.
जुन शास्त्रको जुन महायानी बौद्ध शास्त्रको जुन भाषा यहाँहरूले बुझ्नु भएन होला, दिङ्गिस उपजे मिज्ञा सिंह भनेको भगवान् बुद्धले पञ्चशीलको उपदेशमा पहिलो नम्बरको उपदेशमा भन्नुभएको छ, जाना जानी हामीले प्राण हत्या नगर्नुहोस् र प्राण बचाउने प्राणी बचाउने काम गर्नुहोस् भन्नुभएको छ। त्यो पहिलो नम्बरको सिद्धान्त। अनि त्यसपछि त्यसपछि स्याङ्गिन लामी ज्या भनेको चाहिँ अब चोरी कर्म नगर्नुहोस् र आफूले सकेको दान दिने गर, अरूलाई सहयोग गर, र अरूको लुट्ने काम र चोरी गर्ने काम कदापि नगर्नुहोस् भन्नुभएको छ। त्यो दोस्रो नम्बरको शिक्षा हो। तेस्रो नम्बरमा चाहिँ ठिकै छ ग्याङ विजयजी, यानि कि व्याविचारी कर्म नगर्नुहोस्, व्याविचारी कर्म त्यागेर सदाचारी बन्नुहोस् भन्नुभएको छ। यो तेस्रो नम्बरको शिक्षा हो। चौथो नम्बरमा चाहिँ झिङ्गी चिक्याङ मिम्रा होस् भन्ने भन्नुभएको छ, झुटो नबोल्नुहोस् र चुप्ली नगर्नुहोस्। झुटो र चुप्लीले गर्दाखेरि आफू स्वयं कमजोर हुने र शत्रु बढेर जाने भन्नुभएको छ। त्यस कारणले गर्दाखेरि झुटो र चुप्लीलाई त्यागेर सत्य साँचोलाई अपनाउनुहोस्। यो चौथो नम्बरको चिज हो। पाँचौँ नम्बरमा चाहिँ मदिरा पान रहीसँग सम्बन्धित नसालु पदार्थ लागु पदार्थ यी चिजहरूलाई परित्याग गर र सही वस्तुको मात्रै सेवन गर्नुहोस् भन्नुभएको छ। त्यस कारण यो पाँचवटा शिक्षा तपाईँ हामी जो कोहीले पनि यसलाई पालन गर्न सकेको खण्डमा हामी स्वयंलाई फाइदा हुने भएको कारणले गर्दाखेरि एउटा धार्मिक हिसाबले मात्रै नभइकन एउटा नैतिक हिसाबले पनि यो सबैको लागि सर्वस्वीकार्य छ। यस कारणले तथागत बुद्ध विश्वमा प्रसिद्ध हुनको पछाडि भनेको तपाईँ हामी सबैको निमित्त चाहिँ एकदमै उपयोगी शिक्षा उहाँले प्रदान गर्नुभएको कारणले गर्दाखेरि आज हामी भगवान् बुद्धलाई विश्वमा नै हामीले मानिराखेको हामी पाउँछौँ र आज यस गुरुपद्म समूहको मूर्ति स्थापना भएको यस प्राङ्गणमा हामी अहिले पञ्चशील ग्रहण गर्ने क्रममा छौँ र पञ्चशील हामीले ग्रहण गरिसकेका छौँ। म थप भिन्न भन्छु, यहाँहरूले लेख्छु भन्नुहोस्, थप भिन्न सङ्घाय नमो गुरु देव नमो बुद्धाय नमो धर्माय नमो सङ्घाय नमो गुरु देव नमो बुद्धाय नमो धर्माय नमो सङ्घाय नमो ओम नमो नमः। हाम्रो यो क्षेत्रको सम्पूर्ण विस्तृत जानकारी सहित आफ्नो मन्तव्य राखिदिनुको लागि नेपाल आइसवादी बहुदर विश्वामित्र सघसँग केन्द्रीय महासचिव धर्मगुरु प्रेमदर्शी बोल्ला मजीलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज 2018 साल कार्तिक तिन मङ्सिर तिन गतिका दिन, यो कार्तिक पूर्णिमाको दिन हो। यो पूर्णिमाको दिन भगवान् बुद्धले आफ्नो शरीर नवबुद्धमा दान गरेर पाँचवटा बगिनी बगिनी माउरा पाँचवटा बाका दमरुहरूलाई उहाँले चाहिँ नि जीवन दान दिएर बचाएको दिन हो। त्यसले गर्दाखेरि अति नै महत्त्वपूर्ण दिन यो दिन पुण्य दिनलाई पारेर हामीले यहाँ जुन गुरु पद्म सम्भवको प्रतिमा निर्माण गरेर यो प्रतिमा उद्घाटनको लागि आज हामीले हाम्रो पर्यटन मन्त्रीलाई निम्त्याएका छौँ। आजको यस सभाका सभापतिज्यू, आजका प्रमुख अतिथि नेपाल सरकारका हाम्रा पर्यटन मन्त्री प्रेमबहादुर आले मगरज्यू र उपस्थित हाम्रा विशिष्ट अतिथिहरू अतिथिगणहरू, मैले सबैलाई एक एक भन्न सक्दिनँ, समग्र रूपमा लामा आनी झोम मानिपा हाम्रो धादिङ नुवाकोट विभिन्न जिल्लाबाट उपस्थित हुनुभएका सम्पूर्णलाई म नेपाल अहिंसावादी बदन विशान्ति चक्रतन्म तर्फबाट न्यानो अभ्यादन ठगरन्छ लासो फाबुल्ला टाइसेल नमस्कार। र हाम्रो यस नेत्रवती दाब्जोङ गाउँपालिका वार्ड नम्बर 3 र म्यागन गाउँपालिका को यो हाम्रो सिमाना हो। यो सिमानामा यो पौराणिक
परंपरा देखिको यहाँ बुद्धिस्टहरू रहेको र बुद्धिस्टहरूले पहिला छोर्देनहरू पहिला गुम्बाहरू बनेको भग्नावशेष यसलाई चाहिँ नि जम्बल गुम्बा भनिन्छ। यसको गुम्बाको पहिला जग मात्रै थियो, यो कुन कालमा बनाए भन्ने कुरा हामी भन्न सक्दैनौँ, धेरै नै वर्ष अगाडि गयो। त्यसले गर्दाखेरि यो पवित्र स्थान भएकोले यहाँ चाहिँ हामीले गुरु रेम्बे गुरु पद्म सम्भवको मूर्तिलाई स्थापना गर्ने भनेर 108 कमिटी बनाएर आज हाम्रो अध्यक्ष पेमा साम्बा गुरुको अध्यक्षतामा आज यो कार्यक्रम सम्पन्न हुन गइरहेको छ। र त्यसमा नेपाल सरकारबाट चाहिँ अब हामीलाई सबैभन्दा माग चाहिँ हाम्रो मन्त्रीज्यूलाई के राख्न चाहेको छ भन्दा यस क्षेत्रलाई धार्मिक तथा पर्यटन क्षेत्र घोषणा गर्नुभएर यो क्षेत्रलाई चाहिँ पर्यटन क्षेत्र दर्ता गरिदिनु हुनुको लागि म हाम्रो माननीय मन्त्रीज्यूलाई विनम्र अनुरोध गर्न चाहन्छु। यो हाम्रो समस्त यस सङ्गठनको तर्फबाट र म अब लामो गर्न चाहन्न, यहाँको समय छैन, म एउटा निवेदन यहाँ मैले प्रस्तुत गरेको छु र श्री माननीय मन्त्रीज्यू संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय दरबार काठमाडौँ विषय मानीखोलो तथा मानीखोलो घर निर्माणको लागि बजेट माग सम्बन्ध प्रस्तुत विषयका सम्बन्धमा धादिङ जिल्ला नेत्रवती दाप्चुङ गाउँपालिका वार्ड नम्बर गाउँपालिका र नुवाकोट जिल्ला म्यागाङ गाउँपालिकाको सिमानामा पर्ने पवित्र भूमि धार्मिक पर्यटकीय क्षेत्र वागा रह क्षेत्रलाई पर्यटकीय क्षेत्रको रूपमा विकास गर्नको लागि यस जम्बल दर्जी डुबाङ गोम्पोले आफ्नो स्थापना कालदेखि नै काम गर्दै आएको क्रममा वागा रामा जम्बल दर्जी गुम्बामा निर्माण सम्पन्न गरेको गुरु रेम्पोजी पद्म सम्भवको मूर्ति माननीय मन्त्रीज्यूको करकमलबाट समुद्घाटन भएको सु अवसरमा यस क्षेत्रलाई थप विकसित बनाउन बौद्ध मार्गीहरूको आस्थाको धरोहर मानीखोर्लो राख्ने घर निर्माण गर्ने योजना रहेकोले उक्त योजनालाई साकार पार्न लगत स्मृत अन्तर्गतको बजेट विनियोजन गरिदिनु हुन माननीय मन्त्रीज्यू समक्ष मानीखोर्लो घर निर्माण लगत स्मृत सहित यो निवेदन पेश गर्दछु। लास्ट अफ फ्याफुल्ला 28 तिलक नमस्कार र यो निवेदन मन्त्रीज्यू अब यो चाहिँ हाम्रो तुरन्त नै यो खोर्लो अहिले मन्त्रीज्यूबाट सिलिन्स हुनुपर्नेछ है। त्यसपछि चाहिँ एकदमै यो धार्मिक तथा पर्यटन क्षेत्र घोषणा र त्यो क्षेत्रलाई नेपाल सरकारमा दर्ता गरिदिनु हुनको लागि हाम्रो नम्बर वान यो निवेदन। किन भन्दा 71 हाम्रो अर्थमन्त्री रामशरण महत आएर आउनुभयो र यहाँ चाहिँ दोस्रो नम्बुत्वको घोषणा गर्न जानुभयो र पर्यटन क्षेत्र यो दर्ता हुन सकेको छैन, पर्यटन क्षेत्रको रूपमा यो परिणत भएको छैन, हामी गाउँ बस्ती सबै मिलेर मात्रै गरिराखेको छौँ र त्यस कारणले नेपाल सरकारले यसलाई अपनत्व दिनुभएर यसलाई चाहिँ नि पर्यटन क्षेत्र चाहिँ दर्ता गरिदिनु हुन निवेदन गर्दै मेरो भनाइहरू यहाँ अन्त गर्न चाहन्छु। मन्त्रीज्यूलाई लाख लाख हाम्रो स्वागत छ, लासो धन्यवाद। मेगन गाउँपालिकाको सिमानामा हुन गइरहेको पवित्र कार्यक्रममा अध्यक्षता ग्रहण गरिरहनु भएका यस गुरु रेम्पोछे बुद्ध निर्माण समितिका अध्यक्ष एवं गुरु खेम्बो ज्यू, यस हाम्रो नेत्रावती डाउजुङ गाउँपालिकाको यस निर्माण समिति लगायत हामी सम्पूर्णको आशा र भरोसालाई बुझिदिनु भए हाम्रो निम्तिलाई स्वीकार दिनुभएर चाहिँ यहाँसम्म आफ्नो व्यस्त समयको बावजुद पनि यहाँसम्म उपस्थित हुनु भइदिनु भएकोमा हाम्रो आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यू विशिष्ट अतिथिज्यूहरू यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण जनप्रतिनिधिज्यूहरू भक्तजनज्यूहरू सम्पूर्ण धादिङ जिल्ला र नुवाकोट जिल्ला लगायत विभिन्न जिल्लाबाट पाल्नुभएका भक्तजनज्यूहरूमा मैले समयको पाबन्दीलाई ख्याल गरेर धेरै सम्बोधन गरिन, यसमा म क्षमा प्रार्थी छु। यस कार्यक्रमलाई सभ्य र भव्य पार्नको निमित्त उपस्थित हुनुभएका सुरक्षाकर्मी मित्रहरू, पत्रकार मित्रहरू र सम्पूर्ण उपस्थित महानुभावहरूमा नेत्रावती डाउजुङ गाउँपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सर्वप्रथम स्वागत एवं स्वीकार्नुहोस्, नमस्कार र सोफ्या पुन्जी। विशेष गरी आज हामी यो तपोभूमिमा पुण्य कमाउनको निमित्त भनेर उपस्थित भएका छौँ। हामी नेत्रावती डाउजुङ गाउँपालिकाका सम्पूर्ण धर्मप्रेमी विभिन्न जिल्लाबाट पार्नुभएका सम्पूर्ण धर्मप्रेमीको चाहिँ चाहना इच्छा र योगदानले गर्दाखेरि यो ठाउँलाई आज हामी सम्पूर्णको अगाडि चिनाउनको लागि सफल भएका छौँ। सम्पूर्ण सहयोगी हातहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी गाउँपालिकाको तर्फबाट पनि यस मूर्ति निर्माण लगायत यो ठाउँलाई पर्यटकीय क्षेत्र घोषणा गर्नको निमित्त, यो ठाउँको विकास गर्नको निमित्त हामीले सकेका हाम्रो क्षमताले भ्याएका हाम्रो हैसियतले भ्याएका विभिन्न आर्थिक भौतिक लगायत चाहिँ विभिन्न क्षेत्रमा चाहिँ सहयोग गरिरहेकै छौँ। यो
यो कुरा मैले यहाँहरुको अगाडि त्यो भनिरहनु भन्दा हामीले गरेका कार्यलाई यहाँहरुले पक्कै पनि नियाल्नु भएको होला। त्यसकारणले मैले यो समयलाई समयको पाबन्दीलाई ख्याल गरेर गाउँपालिकाबाट गरेका कार्यहरु विस्तार रूपमा चाहिँ यहाँहरुसँग समक्ष चाहिँ सुनाउन चाहेन। मैले मात्र अहिले मन्त्री ज्यूको समयको पाबन्दीलाई ख्याल गरेर चाहिँ के मात्र उहाँलाई सम्झाउन चाहे भने आजभन्दा 10 वर्ष अगाडि पनि 12 वटा अर्थ मन्त्री ज्यू आउनु भएर चाहिँ यो ठाउँलाई पर्यटक क्षेत्र घोषणा गरेर यो ठाउँको क्षेत्रको लागि चाहिँ धेरै कुराहरू गर्नुहुन्छ भनेर बोलेर जानु भएको थियो। त्यो कुराहरू पूरा भएको छैन। इभन मैले पनि हिजोको दिनमा चाहिँ गाउँपालिकाको एउटा जिम्मेवारी व्यक्ति भएर चाहिँ यो यस ठाउँको चाहिँ कार्यक्रमहरूमा आएर बोलिरहँदाखेरि कुनै कार्यहरू पूरा नभएको हुन सक्छ। त्यस कारणले चाहिँ मन्त्रीज्यूलाई विशेष गरी आजको कार्यक्रमको चाहिँ आकर्षणको केन्द्रबिन्दु भनेको नै हाम्रो पर्यटन मन्त्रीज्यू हुनुहुन्छ। उहाँले चाहिँ कुराहरूलाई हाम्रो पूर्वोक्त मित्रहरूले पनि धेरै कुराहरू राखिसक्नु भएको छ। उहाँको मन मस्तिष्कमा उहाँको चाहिँ डायरीमा उहाँले टिपिसक्नु भएको छ। त्यस कारणले चाहिँ यो ठाउँलाई पर्यटक क्षेत्र घोषणा गरिदिनु भएर यो ठाउँको विकासको निमित्त उहाँले पक्कै पनि उहाँको कार्यकालमा नै केही न केही गर्नुहुन्छ भनेर ठुलो आशा र भरोसा हामीले लिएका छौँ। र म आफूले पनि एउटा जनप्रतिनिधि एउटा समाजसेवीको हैसियतले यो ठाउँलाई विकास गर्नको निमित्त यो ठाउँलाई चाहिँ नेपालमा मात्रै नभएर यो ठाउँलाई मात्रै ठाउँमा मात्रै नभइकन विश्वमा चिनाउनको निमित्त आफूले सकेको चाहिँ सहयोग गर्नेछु भन्ने प्रतिबद्धता पनि यहाँहरू माझ राख्न चाहन्छु। मैले के मात्रै भन्न चाहेँ भने यो ठाउँ भनेको एउटा चाहिँ बत्ती मुनिको अँध्यारो जस्तो भइरहेको छ। यो ठाउँलाई विभिन्न देश विदेशीहरू आएर चाहिँ भ्रमण अवलोकन गरेर गइसक्नु भएको छ भने यही ठाउँका चाहिँ यही गाउँपालिकाका ती जनसमुदायहरूले यो ठाउँको महत्त्व यो ठाउँको विशेषता यो ठाउँमा चाहिँ के पाइन्छ भन्ने कुराहरू बुझ्न अझै बाँकी नै रहेको हुनाले यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूले चाहिँ यो ठाउँको महत्त्व यो ठाउँको विशेषता बुझिसक्नु भएको छ। बुझ्नु भएर पनि यो ठाउँलाई विकास गर्नको निमित्त यो ठाउँलाई चिनाउनको निमित्त यो ठाउँलाई चाहिँ पर्यटक क्षेत्र धार्मिक क्षेत्र सम्पूर्ण क्षेत्रबाट चाहिँ चिनाउनको निमित्त सबैले सहयोग गर्नुहुनेछ भन्ने विश्वास पनि मैले लिँदै यहाँहरूमा धेरै कुराहरू राख्न इच्छा चाहना थिए। यो मौका यो अवसर हामीले बारम्बार पाउने थिएन तैपनि समयको पाबन्दीलाई ख्याल गरेर यो मौसम चिसो छ माननीय मन्त्रीज्यूलाई चाहिँ एकदमै हतार भइरहेको अवस्था छ। त्यस कारणले सम्पूर्ण लामा गुरु मणिपा लगायत उपस्थित हुनुभएका गाउँपालिकाका कर्मचारी मित्रहरू लगायत सम्पूर्णलाई चाहिँ गाउँपालिकाको तर्फबाट धेरै धेरै यो कार्यक्रम सफल पार्नको निमित्त उपस्थित हुनुभएकोमा चाहिँ धन्यवाद दिँदै सम्पूर्ण लामा गुरुहरूलाई पनि धन्यवाद दिँदै मेरो धन्यवाद उपाध्यक्षज्यूलाई। उहाँले विश्वास राख्दै आफ्नो मन्तव्य राखिदिनुको लागि आजको यस कार्यक्रमको प्रमुख अतिथि नेपाल सरकार पर्यटन मन्त्रीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। सञ्चालनज्यू झ्याम्पाल गोन्पो जनजातिको उसैपछि जुगुल नोट पठिन्छ ठाउँ पनि त्यस्तै पऱ्यो नेत्रावती दाब्जुङ गाउँपालिका वडा नम्बर 3 सुन्दर नगरीमा आज गुरु रेन्पोर्चे मूर्ति उद्घाटन समारोहका आदरणीय अध्यक्ष गुरु केन्पो पेमा साम्पा लामाज्यू यस कार्यक्रमका विशिष्ट अतिथि गाउँपालिकाका उपाध्यक्ष आदरणीय उर्मिला तामाङज्यू कार्यक्रममा उपस्थित नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका जिल्ला कमिटीका सदस्य यस गाउँपालिकाका इन्चार्ज गणेश कुमार श्रेष्ठज्यू साथै तानबाट उपस्थित ठाकुर प्रसाद सापकोटाज्यू दुईवटा वडा नम्बर 3 र 5 निर्वाचित वडा अध्यक्षज्यूहरू वडा सदस्यज्यूहरू यस कार्यक्रममा पाल्नुभएका आदरणीय लामा आमीज्यूहरू उपस्थित सम्पूर्ण आदरणीय न्यायप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू सुरक्षाकर्मी मित्रहरू पत्रकार साथीहरू आज यस महत्त्वपूर्ण कार्यक्रममा नेकपा एकीकृत समाजवादीका जिल्ला कमिटीका सदस्य
गणेश कुमार श्रेष्ठ जी लगायत को टीम ले मलाई यहाँसम्म निम्तो दिएर यहाँसम्म पुर्याउनु भयो र यो उद्घाटन गर्ने अवसर आदरणीय गुरुले दिनुभयो यसको लागि म सम्पूर्ण आयोजक र ल्याउने टोलीलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु धन्यवाद दिन चाहन्छु। वास्तवमा म पनि यस्तै दूर दराज गाउँमा जन्मेको मान्छे हो मगरको छोरो मेरो त्यहाँ मेरो जिल्लामा भन्ने पनि यहाँ त तपाईँहरू त 90% जनजाति हुनुहुन्छ मेरो जिल्लामा करिब 98% चाहिँ ब्राह्मण क्षेत्री छन् जनजाति जम्मा 2% मात्रै छ। त्यो ठाउँबाट मैले 2 पटक चुनाव जितेँ समानुपातिकको कुरा आउँदाखेरि मलाई चाहिँ एकदमै घा लाग्ने म त लडेपछि सिधै प्रत्यक्षमा लड्छु भनेर मैले मेरा नेताहरूलाई भन्ने गर्थेँ। 64 सालको निर्वाचनमा थोरै मतले पराजय भए उपाध्यक्ष कमरेडलाई थाहै छ त्यो बेला कस्तो डर धाक थियो सारा गोली घटनाको कुरा थियो त्यो बेला थोरै भोटले पराजय भइयो। 70 म निर्वाचित भए 74 निर्वाचित भए 74 निर्वाचित भइसकेपछि त्यो बेला मेरो प्रतिस्पर्धी हुनुहुन्थ्यो भौतिक मन्त्री बालवाला भौतिक मन्त्रीसित मैले चुनाव लडेँ र म त्यो बेला पनि निर्वाचित भएँ। 74 सालमा म निर्वाचित भएर मेरो गाउँमा फर्किने बेलामा यस्तै गुम्बा मेरो मामा हुनुहुन्छ छेमिन लामा उहाँले एउटा गुम्बा बनाउनु भएको थियो ल भान्जा उद्घाटन गर्नु पऱ्यो भन्नुभयो चुनाव जितेर घर त्यो छिर्दै मैले त्यहीँ गएर उद्घाटन पनि गरेको थिएँ मेरो गाउँमा। आज मलाई त्यो सम्झना आएको छ मामा आज बितिसक्नु भएको छ उहाँप्रति म श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। उहाँकै ठ्याक्कै सम्झना त्यही आयो मलाई हाम्रो पनि एकदम डाँडामा छ रूपसखरा जनजाति बस्ने त डाँडामा त हो त्यहाँ मात्र लामा र लामा भोटे शेर्पा र मगरको मात्र बस्ती भएको ठाउँ हो त्यो रूपसखरा त्यो ठाउँबाट हुर्केको र यहाँसम्म आइपुगे यहाँ सबै खालको चाहिने यसो हेर्दाखेरि प्रकृतिले दिएको पनि छ तर विकासको हिसाबले खासै हुन सकेको छैन। मैले यो मन्त्रीको पद सम्हालिरहँदा मेरा पार्टीका आदरणीय नेता नेपाल कम्युनिस्ट पार्टीकी समाजवादीका उपमहासचिव उपाध्यक्ष वरिष्ठ उपाध्यक्ष कमरेड राजेन्द्र पाण्डे उहाँ अहिले मुख्यमन्त्री हुनुभएको छ उहाँले जानुहोला तपाईँ धादिङ एकदमै रमणीय ठाउँ छ विकासको दृष्टिकोणले एकदमै गर्नु नगरी नहुने ठाउँ छ भन्दै राजेन्द्र पाण्डेले मलाई भन्नुभएको थियो। अहिले उहाँ सरकारको मुख्यमन्त्री पनि हुनुहुन्छ उहाँलाई पनि तपाईँहरू घसघसाएर जति सकिन्छ बजेट यहाँ तपाईँहरू हाल्नुहोला म पनि उहाँलाई भनौँला र मगरको छोरो यहाँ आइसकेपछि अघि उपाध्यक्षज्यूले भन्नुभयो जति पनि मान्छेहरू आए यो गर्छु ऊ गर्छु भने विकास गरिनन् अब यो सोझो मगरलाई तपाईँहरूले फसाइहाल्नु भयो अब यहाँ बोलाइसकेपछि अब केही न गर्दै पऱ्यो बढी त म सक्दैन बजेट बनाउनेसम्म रह्यो भने जे गर्नुपर्छ म गर्न म तयार छु। अहिलेलाई अहिलेलाई बजेट पहिलाको मन्त्रीले बनाएर गइसक्नु भएको छ म बिचमा आएको छु तपाईँहरूलाई थाहा छ जेठ 15 अध्यादेशबाट बजेट आइसकेको छ त्यही पनि के कति सकिन्छ कम्तीमा तपाईँहरूको यहाँको विकास निर्माणको लागि कम्तीमा पनि म 50 लाख रुपियाँ तपाईँहरूको लागि गर्छु र 50 लाख मैले पुर्याउन सकिनँ भने खोल्टीबाट भए पनि म दिन्छु र आज यहाँसम्म आइपुग्दा तपाईँहरूलाई म स्मरण गराउन चाहन्छु मेरो मन्त्रालय अन्तर्गत गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा लुम्बिनी गार्डेनो फाउन्डेसनले करिब 2 अरब 50 करोडको बुद्धको मूर्ति स्पेन सरकार र त्यहाँको नागरिकहरूले चन्दा उठाएर नेपाललाई जहाँ गौतम बुद्धको जन्म भएको छ त्यो जन्मस्थलमा 250 करोडको मूर्ति अस्ति सम्माननीय राष्ट्रपतिज्यूबाट अनावरण पनि भएको छ उद्घाटन पनि भएको छ। गौतम बुद्ध लुम्बिनीमा जन्मेको हुनाले त्यो उहाँकै नामबाट चाहिँ अन्तर्राष्ट्रिय विमानस्थल भएको छ। आज हाम्रो आदरणीय गुरुहरू हुनुहुन्छ यहाँ र उहाँहरूलाई म के भन्न चाहन्छु भन्दा यदि यो मन्त्रालयबाट अरू आगामी दिनमा कुनै थप
थप सहयोगको निमित्त के गर्न पर्छ भने त्यहाँ जनप्रतिनिधि साथीहरू हुनुहुन्छ, गाउँपालिकाको उपाध्यक्ष वडाध्यक्षहरू हुनुहुन्छ, पार्टीका नेताहरू हुनुहुन्छ, आउनुहोस्। मेरो मन्त्रालयबाट हुन सक्ने कामको लागि एक नम्बर प्रायोरिटीमा राखेर एक नम्बर प्राथमिकता राखेर म सबै काम गर्दैछु र विशेष गरी यो चाहिँ आज जुन तीर्थस्थलमा हामी उभिएका छौँ यसलाई दर्ता गर्नको लागि यसलाई चाहिँ नेपाल सरकारको उसमा सूचीकृत गर्नको लागि तपाईँहरू डकुमेन्ट सहित कागज पत्र सहित तपाईँहरू आउनुहोला। मेरो मन्त्रालयको तर्फबाट मैले गर्नुपर्ने कामको लागि म तुरन्त कतै विलम्ब नगरेर म भन्दैछु भन्ने कुरा तपाईँहरूलाई विश्वास दिलाउँदै अन्तमा बजेट विनियोजन पश्चात तपाईँहरूले यसलाई राम्रोसित सदुपयोग गर्नुहोला र आगामी दिनमा फेरि पनि म यहाँ आउने वाचा कबुल र प्रतिबद्धता व्यक्त गर्दै तपाईँहरूको माझबाट बिदा हुनुभन्दा अगाडि 2027 सालमा म पहिलोपटक डोटीबाट निर्वाचित हुँदा मेरो आदरणीय नेता राजेन्द्र पाण्डे उहाँसँग गुरु बुर्लाकोटी र धनबहादुर तामाङ तिनजना यहाँ विजय जुलुस मनाउन आउने भन्ने कुरा भएको थियो। धनबहादुर घले त्यो बेला धनबहादुर घलेकै अन्त कार्यक्रम परेर उहाँ अन्त जानुभयो। राजेन्द्र पाण्डेले भन्नुभयो हिँड्नुहोस् तपाईँ भनेर मलाई लिएर आउनुभयो जीवनपुरमा हामी आउँदाखेरि अब सबै त्यहाँ साथीहरूले धनबहादुर घले मैलै बनाइदिए। अब मगर उसको घलेको कुरा त मिल्छ नि अनार त सबले धनबहादुर घले भनेर त्यो बेलाको मलाई स्मरण छ। त्यसो भएको हुनाले यो ठाउँसित म धेरै चित परिचित भएको हुनाले यो ठाउँको समग्र विकासको लागि मेरो मन्त्रालयको तर्फबाट र मैले गर्नुपर्ने कामको लागि कतै चाहिने ढिलासुस्ती नगरिकन म यो काम गर्दैछु भन्ने तपाईँहरूलाई विश्वास दिलाउँदै आज यो कार्यक्रममा आदरणीय गुरुहरूसित पनि एउटा आशीर्वाद लिने जुन मैले मौका पाएँ यसको निमित्त म गुरुहरूलाई पनि हार्दिक आभार व्यक्त गर्दै आनीहरूलाई आभार व्यक्त गर्दै म तपाईँहरूको माझबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार। मन्त्र पाठ गरिदिनु हुनुको लागि हाम्रो केन्द्रीय अध्यक्ष खेम्बो पेमा सामल गुरुजीलाई अनुरोध गर्न चाहन्छु र हाम्रो मन्त्रीज्यूबाट सन्यास हुँदैछ। ओम सर्वाधिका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 र्वाध
उठाई हाल सको साइड में बसर हाई ल
बेलामा जान लाग्छ होला त्यता यति धेरै छ इच्छा हुनुपर्छ इच्छा हुनुपर्छ त्यही त उहाँकै क्षेत्र होइन यो होइन ऊ त पहिले उहाँको नगर हो यो धादिङ पऱ्यो राजेन्द्र पण्डित यो पऱ्यो होइन कति माथिसम्म आउनुभएको थियो उहाँ कहाँ यहीँ थियो उहाँ त्यो बेलामा त कार्यक्रम यहीँ राखेको थियो उहाँ त तपाईँ भन्दै हिँड्नु नसक्ने म त हिँड्छु हो हिँड्नु रहेछ तपाईँ जुत्ता दिनु भयो हो हामी जस्तै बाटो हिँड्ने त हो नि पैसा निकाल्नु अब के सिद्धि होइन मन्त्रीजी फोर्ट फोर फोर टिएमएम फोर्ट के त्यो
बोटे मात्र गर्छ। बोथर विश्व शांति चक्र संघले वार्षिक कार्यक्रम गर्दै आएको जमलदुर्ते दुखङ योग आश्रमको कार्यक्रममा विभिन्न ठाउँबाट दुःख गरेर आउनु भएर हजुरहरूले पाठ गर्नुभयो। तर यहाँ सम्पूर्ण व्यवस्था गर्न सकिन, हामी तपाईँ सबै त्यस्तै हो, आफ्नो आफ्नो ठाउँमा बिजी छ, गुरुहरूलाई पनि एक सेकेन्ड पनि टेन छैन, दिनको दिन त्यस्तै छ, हामी तपाईँ पनि त्यस्तै छ, कहिले कता हिँड्दाखेरि केही बन्दोबस्त गर्नु त सकेन। तर पनि हजुरहरूले दुःख नमान्नु होला, हामी एउटा अर्कोको लागि सेवा गर्नुको लागि हिँडेको हो। हाम्रो जीवनमा अर्कोले नि हामीलाई पालेको छ, हामी पनि अर्कोलाई नि सेवा गर्नुपर्छ। किन भन्दाखेरि हामी जन्मिँदा पनि अर्कोले जन्म्यौँ, जन्मिने बित्तिकै पनि मुख धुनेसम्म पनि अर्कोले धोइदियो, अर्कोले पढायो, अर्कोले लेखायो, मर्दासम्म पनि हामी आफै जान सक्दैन, अर्कोले पुर्याउँछ। जति पनि धन सम्पत्ति कमाउँछौ अर्कोले नि खान्छ। त्यसले गर्दाखेरि हामी पनि अर्कोको लागि सेवा गर्नुको लागि हिँडेको हो। यो हजुरहरूलाई दुःख नमान्नु, किन भन्दाखेरि यहाँ अहिले लिफाफा दियो हजुरहरूलाई, अब अर्को ठाउँमा जस्तो हामीलाई दान दक्षिणा गर्नुको लागि यहाँ अलिकति त्यस्तो छैन, बन्दोबस्त भएन। अहिले पनि अलिअलि हुन्थ्यो, यसपालि भिजिटरहरू पनि जानु पाइनँ। अहिले जो जति गरेछौँ हामी यो उपस्थित भएर गरेर छु, अलिअलि भएको थियो त्यसले गरेर छ। त्यसमा हजुरहरू जहाँबाट आउनुभयो त्यहाँसम्म जानुको लागि पनि खर्च पुग्दैन होला सायद। म पनि अब ठाउँ ठाउँमा गएर मलाई पनि थाहा भएकै कुरा हो, हजुरहरूले केही पुगिनँ भने साथीहरूसँग पनि साबर गएर भए पनि पुग्नु होला। फेरि लास्टमा त
तपाईहरु सोचे होला यो ठाउँमा फेरि त अब त म त जान्न त्यस्तो ठाउँमा भनेर चाहिँ कहिले पनि नसुत्नु होला किन भन्दाखेरि हामी लामा भएपछि अर्कोलाई सेवा गर्नको लागि हिँडेको हो हामीलाई जुन गुरुहरूले सिकाउनु भएछ त्यो कहिले पनि नभुल्नु होला हाम्रो संस्थापक गुरुले 77 जिल्ला आफ्नो चप्पलको भरमा घुमेर भए पनि ज्ञान र बुद्धि दिएको छ त्यसको चेला हो हामी नमिठो भए पनि बस्नुको लागि खनोस् हजुरहरूलाई मिठोको लागि यो जिब्रोको स्वादले गर्दाखेरि एक चटकको जिब्रोको स्वादले गर्दाखेरि हामीलाई के भएको छ भन्दाखेरि तपाईँको एक कुन्टलको ज्यानलाई दुःख पाएको छ त्यसले गर्दाखेरि हामी तपाईँ यो सुविस्ता भनेको जति सुविस्ता खोज्छ त्यति नै हामीले दुःख पाउँछ जति आराम गर्छ त्यति नै रोगले चेप्छ त्यसले गर्दाखेरि म दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु गुरुहरूलाई म वन्दना गर्दै म यहाँ अब यो जति पनि यहाँ आउनु भएकोलाई सबैलाई धेरै धेरै धन्यवाद मुरी मुरी धन्यवाद दिँदै लसो फ्याबुल छ नमस्कार अब नजिकैको कार्यक्रम दाउनेको कङ्ग्रेस सभा होला दाउनेको कार्यक्रम अनि त्यसपछि फेरि लगत्तै झापा झुलावारीको पनि छ उस 10 13 थुर्पा चाहिँ आज बस्छ काठमाडौँ जान्छ तपाईँहरू आज लाग्ने हो भने त्यो कपडा लानुपर्छ है छोटो ल उदा गुरु दिने भाइ केले देख्न सकेन भात त बजे भयो ल ठिक यस्तै थियो पछि छेरेङ्गो छे फेलो अब खोइ त हम सबसे आगे क्यों इन आशन के लिए मजा आमा मम त आमा त झम्मदनु ब्राह्म खुइमा त तुझी बोबङ मूर्ति जाओ दाँसे खुइ कि दाँसे मि खुइ चाहिँ आलेख रहे Oh,
Thank you.